दर्शकबिन नमस्कार। एपी सेन्टरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै संविधानका सम्पूर्ण प्रावधानहरू को निष्क्रियता पश्चात भन्दै प्रतिनिधि सभा विघटन गर्नुभएको छ र यस पछाडि उत्पन्न परिस्थितिका विषयमा हामी संवैधानिक राजनीतिक कानुनी पाटोबाट संवाद गर्दैछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ डेमोक्रेटिक लयर एसोसिएसनका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे र त्यसैगरी हामीसँग हुनुहुन्छ राजनीतिज्ञ अधिवक्ता धर्म रेग्मी। स्वागत छ दुईजनालाई। म धर्मजीबाट आउँछु। यो यस्तो कदमलाई पनि अझै पनि यो संवैधानिक छ, संविधान सम्मत छ, यसको रक्षा गर्नुपर्छ, यसको बचाउ गर्नुपर्छ भन्ने तर्कहरू हुन्छन् हैन? एक्ज्याक्टली हुन्छ। किन भन्दाखेरि यो संविधानका सबै विकल्पहरू, संवैधानिक रूपमा सरकार निर्माणका सबै विकल्पहरू पुरा भएपछि, विकल्पहीन अवस्थामा पुगिसकेपछि र राजनीतिक रूपमा परिस्थितिलाई निकास दिन धेरै प्रयासहरू गरेपछि राजनीतिक र संवैधानिक विकल्पको हामीसँग अन्तिम मौजुदा व्यवस्था यही थियो। त्यसकारणले यसमा जानु परेको यो बाध्यात्मक संवैधानिक परिस्थिति हो। यदि यस्तो ठाउँमा अब यो खाली निरपेक्ष रूपमा संवैधानिक कानुनी मात्रै प्रश्न होइन, यो राजनीतिक प्रश्न पनि हो। यदि प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली र राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारी भन्ने दुईजना पात्र विराजमान हुनुहुन्न थियो भने यति सनै अथवा यति हटपट झटपटमा यस्ता निर्णयहरू यी धाराहरू उद्धृत गरेर यसरी निर्णयहरू हुन्थे? यस्तो छ, संविधानले चाहिँ 76 को जस्तो कन्स्ट्रक्सन छ। संविधानको चाहिँ धारा 76 को जे रूपमा हामीले निर्माण गरेका छौँ, हेर्नुहोस्, एउटा त यो 76 को धारा हामीले अभ्यास गर्दा चाहिँ यो आफैमा चाहिँ असफल जस्तो भयो। हामीले यो अहिले बिचमा जे अभ्यास गऱ्यौँ, यो 3.5 वर्ष हामीले सरकार निर्माण गर्ने र विनिर्माण गर्ने जे अभ्यास गऱ्यौँ, एउटा त मैले तपाईँलाई 76 को धाराको कन्स्ट्रक्सनको आधारमा जो भए पनि संसदको संरचना यही रहँदासम्म दलहरूको स्टाटस परिवर्तन भयो भने संसदमा चाहिँ यो कोर्स नहुन सक्छ, फरक हुन सक्छ। तर संसदभित्र मौजुदा दलहरूको आकार यही रहने र संविधानको 76 को प्रोभिजन यही हो भने तपाईँ त प्रत्येक श्रेणीमा सरकार बनाउने, प्रत्येक श्रेणीमा विश्वासको मत लिने, प्रत्येक श्रेणीमा तपाईँले चाहिँ अविश्वासको सामना गरेर जानुपर्छ। त्यसकारणले समस्या हाम्रो कहाँ छ भने समस्या हाम्रो संविधानको धारा 76 मा छ। समस्या हाम्रो पार्लियामेन्टको स्ट्रक्चरभित्र दलहरूको साइजमा समस्या छ। यदि नेकपाभित्र विवाद हुन्थेन भने यो समस्या आइपुग्थेन। हेर्नुहोस्, नेकपाभित्र विवाद नभई संसदको साइज चाहिँ फरक थियो। नेकपाले चाहिँ सरकार चलाउँथ्यो, काङ्ग्रेस चाहिँ प्रतिपक्षमा बस्थ्यो, अरू दलहरू। नेकपाभित्र चाहिँ विवाद उत्पन्न भइसकेपछि संसदको आकार जे भयो, प्रधानमन्त्रीले पार्लियामेन्ट डिजल्भ गर्दा अगाडि भन्नुभएको थियो पुसमा एकचोटि, यो संसद रहँदासम्म नयाँ सरकारको लागि चाहिँ वातावरण बन्न सक्दैन, निकास दिँदैन भन्नुभएको थियो। परिस्थिति अहिले चाहिँ त्यो ठाउँमा आइपुग्यो। त्यसकारणले पात्र, अघि तपाईँले को भन्नुभयो, पात्रहरू निमित्त हो। पात्र जो हुँदा पनि तपाईँको संविधानको प्रोभिजन यो रहँदा र पार्लियामेन्टभित्रको चाहिँ स्ट्रक्चर, खास गरी दलहरूको चाहिँ संरचना र स्टाटस हैसियत चाहिँ त्यो रहँदासम्म यस्तो समस्या हामीले फेरि पनि बेहोर्नुपर्छ। तर गोपाल कृष्णजीको दृष्टिले अर्कै देखिन्छ। संविधान उही हो, तपाईहरू दुवैजना संविधानका व्याख्याता अथवा यसमा बहसकर्ता, पैरवीकर्ताहरू, तर एउटै दस्तावेजलाई कसरी फरक फरक रूपमा अर्थ्याइएको? मलाई के लाग्छ भने, धर्मजीको म सुनिरहेको थिएँ, अहिलेको समस्या भनेको के हो भने प्रधानमन्त्री केपी ओलीले आफू बाहेकको विकल्प देख्न नचाहेर यस्तो भएको। यसमा विकल्प छ, विकल्पकै लागि भनेर संविधानको वर्तमान जुन 76 को संयोजन छ नि, त्यो विभिन्न विकल्प राखेर बनेको छ। पहिला धेरै समस्या आयो। त्यो समस्यालाई नेपालका राजनीतिक दलहरूले संविधान सभाको चुनाव मार्फत जुन दलहरूले संविधान बनाएका छन्, त्यो संविधान सभा मार्फत बनेको संविधानबाट यो विभिन्न विकल्प अपनाइएको। जस्तो 76(1) को संयोजन बहुमतको सरकार हो। 76(2) को संयोजन 2 वा 2 भन्दा बढी दलहरूको संयोजन हो। 76(3) को संयोजन एकल बहुमतीय भने एक दल भन्छ नि, जो ठुलो दल छ, लार्जेस्ट पार्टीको, जुन पहिला लार्जेस्ट पार्टी भनिन्थ्यो त्यो हो। त्यो बाहेक जुन 5 को प्रोभिजन हो नि, अहिले 5 को प्रोभिजन ल्याइएको छ, त्यो 5 को प्रोभिजन भनेको विभिन्न विकल्पहरूबाट सरकार बन्न सक्ने अवस्था भएन भने 5 को विकल्प भनेर ल्याइएको र त्यसलाई अलिकति इन्डिपेन्डेन्ट बनाइएको छ। हेर्नुहोस्, त्यसको संयोजन हेर्दैमा कस्तो लाग्छ भने 2 बमोजिमको प्रतिनिधि सभाको सदस्य भन्छ। उपधारा 2 बमोजिमको प्रतिनिधि सभाको सदस्यले यदि म सक्षम छु भनेर राष्ट्रपतिकोमा त्यो आफ्नो दाबी पेश गरिसक्यो भने त्यस्तो अवस्थामा राष्ट्रपतिले चाहिँ निजलाई 1 महिनाभित्र अर्थात् 30 दिनभित्र उपधारा 4 बमोजिमको त्यो आफूलाई चाहिँ बहुमत सिद्ध गर्ने गरी
उसलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्न सकिनेछ भन्ने व्यवस्थाले के देखिन्छ भने कुनै पनि हालतमा अर्ली इलेक्सन नहोस्, प्रतिनिधि सभा यस्तो मुलुकमा एकपटक बनिसकेको संसद चाहिँ भङ्ग नहोस् कुनै पनि हालतमा। हामीसँग बिटर एक्सपिरियन्स छ योभन्दा पूर्व संसद पूर्व पनि त हाम्रो संसदीय व्यवस्था नै हो नि। नेपाल अधिराज्यको संविधान 2047ले पनि हामीलाई संसदीय व्यवस्था नै दिएको थियो, तर त्यसमा केही विकृतिहरू आए भनेर हामीले यसपटक संविधान बनाउँदाखेरि यो कुरालाई विचार पुर्याएर त्यो 5 को व्यवस्था त कस्तो हो भने उपधारा 5 को व्यवस्था एउटा व्यक्ति पनि प्रतिनिधि सभामा सदस्य रहेको एउटा व्यक्ति पनि यदि सक्षम छ भने त्यो व्यक्तिले नै त्यो प्रधानमन्त्री बनोस्, अरू दललाई कन्भिन्स गर्न सक्दछ। तपाईँ यसो भन्दै हुनुहुन्छ कि धारा 76 को 5 बमोजिम शेरबहादुर देउवाले 149 जनाको दाबीसहित जाँदै पनि त्यसलाई व्यवस्था गर्दै अथवा त्यसलाई अवमूल्यन गर्दै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा संसद विघटन गरियो। एकदम शेरबहादुर देउवाले जब 149 जनाको सिफारिस लिएर जाँदै हुनुहुन्थ्यो त्यति बेलासम्म, हिजोको कुरा हो, त्यति बेलासम्म त प्रधानमन्त्री पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो र प्रधानमन्त्रीको भाषामा तपाईँलाई भनौँ हिजो लाइभ टेलिभिजन करिब 20 वटा जति टेलिभिजनहरूले यो कुरालाई लाइभ गरेका छन्। म आफै पनि आमन्त्रित, तपाईँ पनि आमन्त्रित हुनुहुन्थ्यो। यो सबैजनाले सुन्दाखेरि तपाईँ आफै सुनिरहनु भएको छ। त्यहाँ प्रधानमन्त्री के भन्दै हुनुहुन्थ्यो भने विकल्प भए ल्याउनुहोस् न, म त प्रधानमन्त्री बन्नै तयार छैन, हैरानीमा कसरी प्रधानमन्त्री बनिराख्ने, केही पनि कुरा गर्न नपाइने भयो भनेर प्रधानमन्त्री आफै भन्दै हुनुहुन्थ्यो भने अब विकल्प जाने बित्तिकै उहाँले त पहिले नै तयार गरे जस्तो गरेर त्यही भित्रको आफ्नो दलभित्रको पनि विवाद, यो कुरो कहाँ लेखेको छ? जस्तो राष्ट्रपतिबाट जुन आधारहरू दुईटा लिएको छ, मैले हिजो आधार हेरेँ आज बिहान उठेर, त्यो आधारमा त अर्काको राजनीतिक दलभित्र भएको चलखेलको विषय जुन कारवाही गरेकै छैन, त्यस्तो अवस्थामा त्यो साइलेन्ट विषयलाई पनि यो उठ्न सक्ने, यस्तो ध्यानाकर्षित हुन सक्ने भन्ने जस्तो भाषा राखेर जुन त्यसलाई आधार बनाएर चाहिँ मौका नदिएको अवस्था छ नि, त्यसो गर्न मिल्दैन। धर्मजी, हजुर, यसमा तपाईँको यही प्रश्न हो नि? जरुर सही प्रश्न आधा उत्तर हो भने जस्तै हो। गोपालजीले भने जस्तो होइन, यसमा चाहिँ 2-3टा कुराहरू हामी पहिले अलि मसिनो गरी छलफल गरौँ। एउटा त जस्तो 76मा मैले अघि सुरुमा चाहिँ 76 चाहिँ असफल भयो है हाम्रो अहिलेको अभ्यासले भने, यसको पछाडि किन भन्नुहुन्छ भने 76मा हामीले के भन्यो भने पार्लियामेन्ट्री सिस्टममा सामान्यतया के हो भने एउटा चाहिँ बहुमतको सरकार, त्यसपछि बहुमत बन्न नसके 2 या 2 भन्दा बढी दलको सरकार, त्यो पनि नभए चाहिँ हामीले पहिले लार्जेस्ट पार्टी भनौँ अल्पमतको माइनोरिटी गभर्मेन्ट 3टा हो। हामीले एउटा नयाँ प्रोभिजन 5मा के राख्यौँ भने संसदको कुनै सदस्य भन्ने व्यवस्था राख्यौँ। सामान्यतया अघिका 3टा व्यवस्था हाम्रो 76 कुनै पनि दलको बहुमत प्राप्त दलको नेता, त्यहाँनिर चाहिँ इन्डिभिजुअल पार्लियामेन्टेरियन होइन कि दलको नेता, बहुमत प्राप्त दलको नेता। 76 वा 2 भन्दा बढी दलको समर्थन पाएको सदस्य, समर्थन पाउन सक्ने सदस्य। 2 मा आइपुग्नुभयो भने तपाईँलाई दलको नेता चाहिएन। अब 2 को कोर्स तपाईँले पुरा गर्नुभयो, त्यो कोर्सबाट तपाईँले प्राइम मिनिस्टर दिन सक्नु भएन भने तपाईँ 3 मा जानुहुन्छ। 3 मा जाँदा तपाईँले जसरी अस्ति केपी ओलीजी बन्नुभयो प्रधानमन्त्री भर्खरै 3 मा जाँदा तपाईँले के गर्नु पर्यो भनेपछि त्यहाँनिर तपाईँलाई चाहिँ फेरि संसदको सबभन्दा ठुलो पार्टीको चाहिँ नेता नै चाहियो, लार्जेस्ट पार्टीको लिडरै चाहियो, दलको नेता नै चाहियो त्यसमा चाहिँ, होइन? अब 5 मा आइपुगेपछिको बारेमा छ नि, 5 मा आउँदा डेफिनेटली के कुरा हो भने संसदको कुनै पनि सदस्य प्रधानमन्त्रीको उम्मेदवार हुन सक्छ, तर त्यसले संसदको म 1 महिनाभित्र विश्वासको मत लिन सक्छु भन्ने यथेष्ट आधार पेश गर्नुपर्छ। यथेष्ट आधार के हो भनेर भन्दाखेरि 5 को नयाँ प्रोभिजन भए हुनाले हामीसँग चाहिँ स्थापित त्यस्तो मान्यता र चाहिँ स्थापित प्र्याक्टिस छैन कि यही चाहिँ आधार हो भन्ने। प्रेसिडेन्टले त्यसलाई केलाई आधार मान्नुभयो उहाँले भनेपछि, जस्तो प्रेसिडेन्टले के भन्नुभयो, उहाँहरूले हस्ताक्षर लिएर जानुभयो नेताहरू। जस्तो हिजो एउटा गम्भीर कुरा छ हाम्रो चाहिँ गोपालजीले अघि राखेको कुरामा मैले थप गरौँ, माधव नेपालजीको राजनीतिक स्ट्याटस के हो, उहाँको चाहिँ 27 जना सांसदहरूको के हो? म प्रेसिडेन्ट भएको भए म सोध्थेँ माधव नेपालजीलाई, हस्ताक्षरमा आउनुभएका म हस्ताक्षरको नेता शेरबहादुर देउवालाई सोध्थेँ तपाईँसँग आएका 27 जनाहरूको दल परिवर्तन भयो कि के हो, दलको नेता उहाँको स्ट्याटस के हो माधव नेपालजीको? उपेन्द्र यादवजीको स्ट्याटस के हो? उहाँसँग चाहिँ 32 सदस्यीय संसदीय दल छ, 19 जनाको चाहिँ नेतृत्व गरेर महन्त ठाकुर र चाहिँ राजेन्द्र महतो दलको नेता हुनुहुन्छ, उहाँहरूले चाहिँ लेखेर दिनुभएको छ मेरा सदस्यहरू गएर चाहिँ अर्को क्याम्पमा साई गर्न पाइँदैन। अहिले एउटा बुझाइ के छ, जबरजस्त बुझाइ भने 5 मा आइपुगेपछि दलको दलीय विधान लाग्दैन, संविधानको राजनीतिक दल सम्बन्धी अन्य आर्टिकलहरू लाग्दैनन्, त्यो होइन। 5 मा आइपुग्दा पनि तपाईँलाई दलको विधान जुनसुकै बेला लागू हुन्छ, पार्लियामेन्टमा सरकार फर्मेसनको बेला, विश्वास अविश्वासको बेला, मतदानको बेला सधैँ प्रधानमन्त्रीको उम्मेदवार बन्नका लागि चाहिँ संसदीय उम्मेदवार बन्न इन्डिभिजुअल पार्लियामेन्टेरियन चाहियो, उम्मेदवार बन्न इन्डिभिजुअल पार्लियामेन्टेरियन चाहियो, तर भोट हाल्न चाहिँ के चाहियो भन्नुहुन्छ भने सम्बन्धित पार्टीको
पार्टी अनुशासनभित्र दलको सदस्यहरू बस्छ, अन्यथा त दलको सदस्यलाई उति बेलै कारबाही गर्छ। यो तपाईँको व्याख्या हो कि मेरो व्याख्या सार्वभौम होइन, मेरो व्याख्या होइन। मैले चाहिँ संविधानको प्रोभिजन र प्र्याक्टिसलाई भनिरहेको छु। जस्तो हो गोपाल कृष्णजीले चारमा भन्नुभयो नि, मानुला सार्वभौम व्याख्या। चारमा आइपुग्दा तपाईँलाई चाहिँ पाँचमा आइपुग्दा विधि लाग्दैन, थिति लाग्दैन, त्यसो भए यस्तो एनार्किजमको संविधानले कल्पना गरेका छ। त्यसो भए सांसदको लाइन आउने भयो, तपाईँ कहाँ हुनुहुन्छ मलाई सोध्नुपर्ने भयो। धर्मजी तपाईँ कुन पार्टीमा हुनुहुन्छ, गोपालजी कुन पार्टीमा हुनुहुन्छ, राष्ट्रपतिले यो सोधेर सकिन्छ भन्दाखेरि तपाईँलाई जहिले पनि एक दलीय अनुशासन लाग्छ, दुई संविधानको राजनीतिक दल सम्बन्धी प्रोभिजन लागू हुन्छ, जुन कुरा राष्ट्रपतिको हिजोको चाहिँ आदेशमा हिजोको चाहिँ तपाईँको त्यो निर्णयमा चाहिँ त्यो कुरा उल्लेख छ। दल बदल भएको स्थिति हो भने उहाँलाई दल अनुसार कारबाही हुन्छ। हिजो एमालेको अध्यक्ष र संसदीय दलको नेता केपी शर्मा ओलीले र चाहिँ जसपाको तर्फबाट चाहिँ दलको नेता महतोजी र चाहिँ हाम्रो महन्त ठाकुरले उहाँले दुईटाले चाहिँ मेरा सदस्यहरूलाई दल बदल अन्तर्गत कारबाही हुनसक्छ है भनेर उहाँहरूले चाहिँ पत्र दिनुभएको छ स्थिति यकिन गर्न। त्यसो हुँदाखेरि चाहिँ के हो भने यो स्थितिमा आदरणीय हाम्रो काङ्ग्रेसको सभापतिजीले जे 149 दाबी गर्नुभयो, अर्काको पार्टीको सदस्यहरूलाई साइन गराएर तपाईँले लिएर प्रधानमन्त्री हुन खोजेर तपाईँ कस्तो दलीय व्यवस्था चलाउन चाहनुहुन्छ, कस्तो डेमोक्रेसी चलाउन चाहनुहुन्छ। अझ कम्युनिस्टहरूले कहिलेकाहीँ यो गर्दा त म त कम्युनिस्ट पार्टीको सदस्य हुँ, सुरुमा त हामीलाई संसद अनौठो लाग्थ्यो। हेर्नुहोस्, कम्युनिस्ट पार्टीले यो गर्दा पनि हुन्थ्यो। हाम्रो गोपाल कृष्णजीहरूले समर्थन गर्ने चाहिँ डेमोक्रेट शक्ति जो लोकतन्त्रमा लामो चाहिँ दलीय व्यवस्थामा काङ्ग्रेसको आफ्नै लामो चाहिँ अनुभव छ, अभ्यास छ र निष्ठा छ। काङ्ग्रेसले चाहिँ अर्को पार्टीको चाहिँ 27 जना र 13 जना करिब 40 जना सदस्यहरूलाई लिएर हस्ताक्षर गरेर म चाहिँ प्रधानमन्त्रीमा दाबी गर्छु भनेर चाहिँ भन्न मिल्छ। त्यो नैतिक हुन्छ, त्यो चाहिँ तपाईँको वैधानिक हुन्छ भन्यो भने 76 को कुनै पनि आर्टिकलको प्रयोजन गर्दा सरकार बनाउने सन्दर्भमा दलीय अनुशासन, संविधानको राजनीतिक दल सम्बन्धी व्यवस्था लागू हुन्छ। इन्डिभिजुअल भनेको चाहिँ पार्लियामेन्ट्रियनले दाबी गर्ने इन्डिभिजुअल हो, समर्थन गर्ने इन्डिभिजुअल होइन। आजको सबभन्दा महत्त्वपूर्ण प्रश्न भनेकै धारा 76 को उपधारा 5 र त्यो उपधारा 5 को प्रावधानमा रहेको प्रधानमन्त्री हुनका लागि संसदीय दलको नेता भइरहनु नपर्ने, जुनसुकै सदस्यले दाबी गर्न पाइने, तर त्यसमा मताधिकार दिनका लागि चाहिँ व्हिप नाग्न नपाइने, संसदीय दलको निर्देशन अनुसार नै हुनुपर्ने भन्ने व्याख्यालाई समर्थन गर्दा पनि त्यही सार्वभौम व्याख्या जस्तो गर्नुभयो धर्मजीले। म एउटा कर प्रश्न गरौँ टेकारामजी। यो कस्तो भने तपाईँ संयोजन हेर्नुहोस् न, उहाँले भनेकै कुरा म के भन्छु भने उपधारा 1 मा दलको नेता चाहिन्छ, उपधारा 2 मा गइसकेपछि दलको नेता चाहिँदैन, त्यसमा चाहिँ इन्डिपेन्डेन्ट व्यक्ति हुन्छ। फेरि व्यक्ति भइसक्यो, त्यहाँ 3 मा फेरि दलको नेता चाहिन्छ, उहाँले नै भन्नुभयो नि। 5 मा पनि दलको नेता चाहिँदैन नि। एउटा इन्डिपेन्डेन्ट प्रतिनिधि सभाको सदस्य पनि गएर प्रधानमन्त्रीको मैले चाहिँ विश्वास लिन सक्छु भन्ने आधार प्रस्तुत गर्न सक्यो भने राष्ट्रपतिले उसलाई नियुक्त गर्नुपर्छ। यसको किन यस्तो गरिएको भने यो वैकल्पिक व्यवस्था हो। म फेरि दोहोऱ्याउँछु यो कुरा। यसलाई हामीले चाहिँ कसरी बुझ्नुपर्छ भने राजनीतिक दल सम्बन्धी हामी दलीय व्यवस्था नै चलाइराखेका छौँ, तर दलीय व्यवस्थालाई चलाउँदै पनि कहिलेकाहीँ कस्तो परिस्थिति आउँदो रहेछ भने दलीय व्यवस्था अन्तर्गत भएका हामीले अर्को दललाई समर्थन नदिँदाखेरि यत्रो खर्च गरेर जुन हामी संसदको इलेक्सन गर्छौँ, निर्वाचन गर्छौँ, त्यो बिचैमा टुटेर जाने भयो। नेपाल जस्तो गरिब मुलुकले, नेपाल जस्तो चाहिँ हामीले चाहिँ यत्रो अर्बौं खर्च गरेर गरिएको चुनावलाई चाहिँ त्यो तत्कालै जान सक्ने स्थिति देखिन थाल्यो। त्यसैले कुनै पनि विकल्प बाँकी नरहोस् भनेर अलिकति त्यसलाई छोडिदिएको, नत्र त भन्थ्यो नि त। तपाईँको जस्तो तर्क गर्नेहरूले त कहाँ पुर्याउनु छ भने त्यसले दलीय व्यवस्थाका रूपमा रहन्छ र होइन, त्यस्तो होइन। तपाईँले किनभने तपाईँ एउटा दलप्रतिको उत्तरदायित्व जवाबदेहिता छ, त्यसको व्हिप पनि नमान्ने, अनि त्यो जता मन लाग्यो त्यता भोट हाल्ने त्यस्तो छ नि। म तपाईँलाई मेरो मित्र गोपालजीलाई नै सोध्नु पर्यो मैले उहाँलाई चाहिँ। होइन, म एउटा कुरा भन्छु, म प्रश्न गरिदिन्छु। हिजो माधव नेपालजी र उपेन्द्र यादवजीको राजनीतिक हैसियत के हो, कुन पार्टीको सदस्य हो? होइन, त्यो उहाँहरूले प्रश्न गर्नु होला। सबै कुराको जवाफ दिने ठाउँ राष्ट्रपति हो र राष्ट्रपतिले आजै सबैको नेकी बढी हेर्न सक्ने अवस्था छैन नि। राष्ट्रपतिले तत्कालै एकदम को हो राष्ट्रपति, यो सबै कुरा गरिदिन सक्ने यत्रो ठुलो अधिकार छ राष्ट्रपतिलाई। उहाँले भेरिफाई पनि गर्नु नपर्ने। आधा रात 1 बजे रातिमा गएर राष्ट्रपतिले के गर्ने त भन्दाखेरि दल ल ठिक छ, मेरो दल लिएर म आधा आएँ, 26 जनाको सिग्नेचर या 27 जनाको सिग्नेचर लिएर म आएँ भने तपाईँको के हो भनेर उहाँले नै भन्नुभयो नि। यो कुरा राष्ट्रपतिले सोध्नु नपर्ने। सोध्दै नसोधिकन दल के संविधानमा भएको, उहाँ पनि त संविधान बमोजिम नियुक्त राष्ट्रपति हो नि। संविधान बमोजिम नियुक्त राष्ट्रपतिले अर्काको संविधान बमोजिम भएको प्रोभिजनलाई दाबी गरेर आएको प्रतिनिधि सभाको सदस्यलाई लिएर आएको समर्थन, उहाँले त सिग्नेचर लिएर आउनु भएको छ। बरु
प्रधानमन्त्रीले त त्यसरी सिग्नेचर एकतिर गरिसकेका सदस्य पनि मेरै दलमा छन् भनेर उहाँले त एउटा चिठीसम्म लिएर गएर राष्ट्रपतिकोमा दिएको न हो भने मैले नजिकको मानिसलाई राष्ट्रपति बनाएँ भनेर त्यो चाहिँ पदको दुरुपयोग गरेको होइन। यसरी पदको दुरुपयोग गर्न मिल्छ। तपाईँ दल त्याग नगर्दासम्म दलको सदस्यले संसदभित्र हुने सबै गेममा दलीय अनुशासन मान्नुपर्छ, अन्यथा त तपाईँले चाहिँ दलीय व्यवस्था ध्वस्त बनाउनु भयो नि। दल त्याग गरेका छैन, कानुन बमोजिम दल त्याग गरेका छैन भने संसदभित्र हुने सबैमा, सरकार बनाउने मात्रै होइन, हेर्नुहोस् सबै प्रस्तावहरूमा, संसदभित्र आउने सबै विधेयकहरूमा, सबै प्रस्तावहरूमा स्वत दलको सदस्य भइसकेपछि त्यसलाई अटोमेटिक दलीय अनुशासन लागू हुन्छ। कहीँ पनि पाइँदैन, कहीँ पनि चाहिँ कुनै पनि दलीय व्यवस्थामा म दलको सदस्य छु तर म अर्को पार्टीलाई भोट हाल्छु। हेर्नुहोस् त नेपालमा हामीले बौद्धल कालमा चाहिँ गरेको अभ्यास, सांसदहरूले फ्लोर क्रस गर्न सकेन, त्यो बेला पनि सांसदहरू गायब हुन्थ्यो, भाग्थ्यो, आउँथेन। त्यो त हाकाहाकी, फ्लोर क्रस भन्दा पनि माथिको स्थिति हो कि यो हाकाहाकी। किन भन्नुहुन्छ भने हाकाहाकी हामी यतिजना अर्को दलमा गयौँ, तपाईँलाई के भनेको छ 40% पुर्याउनु भयो भने जान पाउनु पार्टी खोल्नु होइन, दुईटै हुनु पर्छ, सेन्ट्रल कमिटी हो भने अहिलेको कानुनले भएन भने के हुन्छ। उदाहरणको लागि तपाईँ मसँग सोध्नुहोस् न, म चाहिँ नेकपा एउटै हुँदा, म चाहिँ नेकपा विभाजन हुँदा म चाहिँ प्रधानमन्त्रीको पक्षमा उभिएँ होइन। म चाहिँ तत्कालीन नेकपा माओवादीबाट चुनाव लडेको थिएँ। म चाहिँ संसदमा मैले कहिल्यै माओवादी विरुद्धमा हस्ताक्षर पनि भोट हालेको छैन, मैले पार्लियामेन्टमा माओवादीको दलीय अनुशासनभन्दा बाहिर भोट हालेको छैन। तर म के कारणले हटेँ भन्दाखेरि मलाई एउटा पेपरमा नाम आयो, म एमालेको केन्द्रीय सदस्य भएँ। मैले पार्लियामेन्टमा टेस्ट गर्न त पास छैन, म भएँ, जिम्मेवारीपूर्वक म भन्छु। त्यस कारणले म पार्लियामेन्टमा छिरिनँ, मैले चाहिँ त्यो मेरो मोरल क्वेसन हो, सम्बन्धित सदस्य होइन। मेरो पद सही गरेर गएको होइन, म बाहिर बसेर पोलिटिकल्ली म बाहिर बस्दा अनलाइन खबरको सूचनाको आधारमा मेरो पद गएको छ, स्पष्टीकरण पनि छैन मेरो पार्टीमा। यो के कारणले हो भने तपाईँ पद त ठाउँको ठाउँ देन एन्ड दिएर त्यहीँ जान्छ। एमालेको केन्द्रीय समितिले केपी ओलीलाई चाहिँ अथोरिटी दिएको छ, अर्कोको दलले चाहिँ दलको नेतालाई अथोरिटी दिएको छ, प्रेसिडेन्टको अगाडि देन एन्ड दिएर उहाँले चाहिँ साइन गरेर माधवजीको पार्टी के हो तपाईँलाई म कारवाही गर्छु भनेर उहीँ पाउनुहुन्छ। उहाँहरूले 2टा लेटर दिनुभयो। यो भएन भने त के हुन्छ भन्नुहुन्छ भने दलका सदस्यहरूलाई तपाईँले लाठी लगाएर खोजेर ल्याउनुपर्छ र दलभित्र संसदमा निर्वाचित भएपछि कार्यकाल सकिँदासम्म सम्बन्धित दलको विधानले त्यो सदस्यलाई प्रत्येक प्रस्तावको पक्षमा मत हाल्नुपर्छ। त्यसलाई अटोमेटिक दलमा चाहिँ विधान लागू हुन्छ। इन्डिभिजुअल पार्लियामेन्टेरियनको रूपमा यो दाबी गर्ने प्रोभिजन हो। त्यही भएर 5 को प्रोभिजन हामीले संविधानमा बेटर के हुन्थ्यो भनेको बालजी, त्यो प्रोभिजन नराख्नु पर्थ्यो हामीले संविधानमा, बेटर चाहिँ त्यो हुन्थ्यो। अब सायद अब यो यस्तै भयो भने आज त अब शनिबार पनि भयो, भोलिदेखि सर्वोच्चमा रिट पनि पर्ला, त्यसको व्याख्या सम्मानित सर्वोच्च अदालतले गर्ला। यद्यपि यो हामीलाई अहिले त सबभन्दा धेरैको चासो भएको, चिन्ता भएको विषय हो नि। कोरोनाको कहरका बेलामा खोपकोदेखि लिएर अक्सिजन नपाएको समस्याका विषयमा चर्चा गर्नुपर्ने, त्यसलाई जवाबदेही बनाउनु पर्ने, उत्तरदायी बनाउनु पर्ने बेलामा हामी अहिले संसद विघटन पश्चात घोषित भएको हुने नहुने चुनाव अथवा यसको संवैधानिक निरूपणको प्रश्नमा बहस गरिरहनु परेको छ हैन। अब यो यस्तो अन्य आवश्यकताका बीचमा पनि मान्छेलाई चासो त छ, के गर्ने? किनभने नीतिहरूको मूलनीति राजनीति नै यो स्तरबाट उद्वेलित भइसके पछाडि त त्यसले त हामीलाई कहाँ पुर्याउँछ? अब हुन्छ चाहिँ के त त्यसो भए? म के भनौँ भने सुन्नुहोस् न, अब तपाईँले पनि एउटा सम्भावनाको कुरा त गरिहाल्नु भयो। यो चाहिँ कस्तो भएको हो भने सम्बन्धित ठाउँमा बस्ने जिम्मेवार व्यक्तिहरूले, विशेष गरेर जिम्मेवार व्यक्तिहरूले जिम्मेवारी सही ढङ्गबाट पुरा नगरिदिँदाखेरि निस्केको यो चाहिँ उपज हो। मैले सुरुमा तपाईँलाई एउटा कुरो भनेको थिएँ, प्रधानमन्त्रीजीलाई त्यो जुन अर्को पार्टीको मानिस पनि या अर्को व्यक्ति पनि प्रधानमन्त्री बन्न सक्छ भन्ने जुन वैकल्पिक व्यवस्था गरेको थियो नि, छ नि संविधानमा, त्यो कुरा प्रधानमन्त्रीजी स्वीकार गर्न तयार नै हुनु भएन, जसको कारणले गर्दाखेरि आजको यो परिस्थिति आएको हो भन्ने कुरा मेरो ठम्याइ छ। यसको कारण छ। यसको कारण के हो भन्नु होला भने, जस्तो संविधानमा जुन पहिला त उहाँ त झन्डै 2/3 बहुमतको नेकपा एउटै भएको अवस्था र झन्डै 2/3 बहुमतको प्रधानमन्त्री हो नि त उहाँ त। त्यस्तो अवस्थामा उहाँले के सोच्नुभयो भने म अब प्रधानमन्त्रीबाट कहिले निस्कनुपर्छ भन्ने कुरा उहाँले सोच्नु भएन। दोस्रो, पार्टी टुट्यो। त्यो पार्टी अरूले टुटाइदियो, काङ्ग्रेसले टुटाइदिएको होइन नि, पार्टी उहाँहरूको आफै टुट्यो। टुटिसकेपछि अब उहाँ कुन अवस्थामा पुग्नुभयो त 2 को प्रधानमन्त्री हुनुभयो। 2 को प्रधानमन्त्री भइसक्दाखेरि पनि उहाँले के गर्न सक्नु भएन भन्दाखेरि, 2 को प्रधानमन्त्री हुँदाखेरि 2टा अवस्था थियो। उहाँलाई कसैले तपाईँलाई अविश्वासको प्रस्ताव त ल्याएको होइन नि, प्रधानमन्त्री आफै लिन जानुभएको, आफै लिन जानुभयो। आफै लिन जाँदाखेरि उहाँको पक्षमा पुगेन, बहुमत नपुग्ने बित्तिकै उहाँ 3 को प्रधानमन्त्री योजनाबद्ध ढङ्गले उहाँले गर्नुभएको छ। 3 को प्रधानमन्त्री बन्न पुग्नुभयो। 3 को प्रधानमन्त्री हुँदाहुँदै हिजोको अवस्था हेर्नुहोस् न तपाईँ, यो यसरी यो दिस इज फ्रड अन द कन्स्टिट्युसन भनिन्छ कि संविधानको व्याख्या गर्ने नाउँमा जथाभावी व्याख्या गर्न मिल्छ र
जस्तो हिजो प्रधानमन्त्रीले पनि दाबी गर्नुभएको छ नि त 153 जना लिएर भने हिजो त उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो। प्रधानमन्त्री एकातिर के भन्दैछ भन्दाखेरि तपाईँ राजीनामा पनि गर्नुहुन्न। सामान्यतया संसदीय व्यवस्थामा के हुन्छ भने जब म अल्पमतमा पर्दछु, अल्पमतमा परिसकेको प्रधानमन्त्रीले राजीनामा गर्नुपर्दछ। कहाँ लेखेको छ भन्ने प्रश्न आउन सक्छ। यो लेख्नु पर्दैन। हामीले मानिआएको जुन पद्धति हो त्यो पद्धतिले के भन्छ भन्दाखेरि जब म पार्लियामेन्टमा किनकि पार्लियामेन्ट अग्रजलाई देख्दा नमस्कार गर्नुपर्छ भने जस्तै हो। भने जस्तै हो, कहीँ लेखेको हुँदैन। अग्रजलाई देख्दा नमस्कार गर्नुपर्छ कहीँ भनेको छैन। तर पार्लियामेन्ट्री सिस्टममा जब म अल्पमतमा पर्छु मैले राजीनामा दिनुपर्दछ। किन? मलाई त्यही संसद, उहाँले 93 मात्रै भोट पाएको होइन, त्यति गर्दा पनि उहाँले राजीनामा दिनुपर्ने, दिनु भएन। त्यसपछि एकैचोटि उहाँ ठुलो दलको हैसियतले 3 नम्बरको प्रधानमन्त्री बन्नुभयो। त्यसपछि त्यहाँ पनि के लेखेको छ 4 अनुसारको तपाईँले विश्वासको मत लिनुपर्छ 30 दिनभित्रमा। एकैचोटि उहाँ बिचमा के भनेर आउनुभयो भने म त लिनै सक्दिनँ, म 4 अनुसारको विश्वास म लिन सक्दिनँ, जसका कारण त्यति बेला एकैछिन अगाडि पत्रकार सम्मेलन गरेर के भन्नुहुन्छ भने म 4 अनुसारको विश्वासको मत लिन सक्दिनँ भनेर प्रधानमन्त्रीले भन्दै अनि एकैछिन पछाडि 1 घण्टा पछाडिको दाबीमा उहाँ के भन्नुहुन्छ मेरो दल त एकै छ, अर्को दलको पनि मलाई समर्थन छ, मेरोसँग त 153 जनाको समर्थन छ भनेर प्रधानमन्त्री के कुन आधारमा भनिरहनु भएको छ? के कहीँ जवाफदेही हुनु पर्दैन? यत्रो डेमोक्रेसीमा यत्रो मिडिया छ, सारा जनताको समक्ष उहाँले लाइभ बोलिरहनु भएको छ भने हामीले कहीँ जवाफदेही हुनु पर्दैन? प्रधानमन्त्रीले कहीँ जवाफदेही नै हुनु पर्ने? यसको मतलब के हो भने नि, यसको मतलब के हो यात्रीजी भने कि उहाँले आफ्नो विकल्प देख्नै नचाहेको। संविधानले विकल्प हेर भन्छ। धर्मजीले भने जस्तो नि त्यो उहाँको विकल्प पनि को देखियो त? शेरबहादुरजीले माधव नेपालजीको दलीय हैसियत के, उपेन्द्र यादवजीहरूको दलीय हैसियत के, त्यही प्रश्न फेरि यता पनि लागू होला, महन्त ठाकुरजीहरूको दलीय हैसियत के भन्ने पनि होला होला भने कसरी त्यो 149 पुग्छ त? माधवजीहरूको 27 जना गन्न मिल्यो अथवा उपेन्द्र यादव बाबुराम भट्टराईको 13 जना? हो, यहीँनिर राष्ट्रपतिको भूमिकाको कुरा आउँदो रहेछ। यहाँनिर राष्ट्रपतिको भूमिकाको के कुरा आउँदो रहेछ भने राष्ट्रपतिले मध्यरातमा दुईटा क्लेम आयो भन्ने बित्तिकै उहाँले हेर्ने बित्तिकै कसरी बुझ्नुभयो? त्यो आफ्नो स्थिति क्लियर गर्न भन्नु पर्दैन? पहिलो प्रश्नमै मैले भनिसकेँ, यदि राष्ट्रपतिमा विद्यादेवी भण्डारी र प्रधानमन्त्रीमा केपी शर्मा ओली नहुनुहुन्थ्यो भने त यस्तो अवस्था आउँथेन। हो, त्यसैले मैले के भनेको भने एउटा छलफल गरौँ न। गोपाल सरले भने यस्तो एउटा मलाई चाहिँ के हो भन्नुहुन्छ भने जस्तो वैकल्पिक सरकार दिने अवधि कहिले थियो भने पार्लियामेन्ट डिजल्भ के अरे पार्लियामेन्ट रिस्टेट भयो नि, जब चाहिँ सर्वोच्च अदालतको निर्णयले संसद चाहिँ अघिल्लो संसद जहाँ विघटन भइसकेपछि पुनर्स्थापित भयो संसद, त्यो दिनदेखि हिजोको दिनसम्म प्रतिपक्षलाई कुनै पनि बेला, विपक्षीलाई कुनै पनि बेला तपाईँले चाहिँ जुनसुकै आर्टिकलको सरकार दिन सक्नुहुन्थ्यो। त्यो भनेको तपाईँले चाहिँ विश्वासको के अरे अविश्वासको प्रस्ताव पेश गर्नुभयो हाउसमा, पेश गर्नु भएन। इभन लामो समय त के भयो भने हामीलाई अर्को सत्ता साझेदार दल माओवादीलाई समर्थन फिर्ता लिइदिनुहोस् भन्नुपर्ने भयो, हात जोड फिर्ता लिन तयार हुनुहुन्न उहाँ होइन। अविश्वासको प्रस्ताव उहाँहरू हाल्नुहुन्न है, सरकारबाट विस्थापित हुने तरिका अविश्वासको प्रस्ताव उहाँहरू ल्याउनुहुन्न। समर्थन फिर्ता, इभन समर्थन फिर्ता लिएपछि विश्वासको मत लिनुपर्छ, उहाँहरू समर्थन फिर्ता लिनुहुन्न। हेर्नुहोस् है, अविश्वासको प्रस्ताव उहाँहरू राख्नुहुन्न। मिनिमम अङ्क उहाँहरू चाहिँ कहिल्यै जुटाउनुहुन्न होइन। हामी संसद पुनर्स्थापना भएको दिनदेखि हिजोको दिनसम्म अपोजिसनलाई सरकारको विकल्प दिन उहाँहरूलाई कसले रोकेको थियो? कसैले पनि रोकेन, विकल्प दिनु भएन। तपाईँ भन्नुहुन्छ कि केपी ओलीको विस्थापन भन्नुहुन्छ, एउटा चर्चा छ नि अहिले कि केपी ओलीलाई घोक्रे ठ्याक गरेर निकाल्ने जस्तो राजीनामा गर्नु भएन भन्नु भने व्यवस्था के छ? तपाईँले यो अविश्वासको के अरे अस्ति विश्वासको मतको भनौँ न, विश्वासको मत लिइसकेपछि त राजीनामा दिनु परेन, स्वतः मुक्त भयो उहाँ, राजीनामा दिनु परेन। विश्वासको मतमा जानुभयो, विश्वासको मत फेल भएपछि तपाईँ अर्को आर्टिकल सक्रिय भयो होइन। त्यस कारणले यो प्रधानमन्त्रीले यो परिस्थितिको ट्याकल गर्न प्रधानमन्त्रीले के कुन रूपमा सक्नुभयो सक्नु भएन त्यसको जिम्मा उहाँले लिनुपर्छ। तर सँगै अपोजिसन संसदभित्रको जुन दलहरूको उहाँहरूको जे हैसियत छ उहाँहरूले त्यो हैसियत अनुसार वैकल्पिक सरकार दिन नसकेको कुरा जनता कहाँ उहाँहरूले क्षमा माग्नु पर्दैन? हिजो चाहिँ के हुन्थ्यो, तपाईँले चाहिँ माधव नेपालजी आफ्नो पार्टीमा बस्नुभयो भने हिजो चाहिँ संसद जोगिन्थ्यो नि। माधव नेपालजीको 27 जना के अरे 27 जना पार्टीमा बस्नुभयो भने एमालेको 121 जना हुन्थ्यो। बहुमत प्राप्त चाहिँ यो अर्को उपेन्द्रजीहरूको बहुमत थियो चाहिँ 20 जनाको 19-20 जनाको महन्तजीहरूको। हिजो दुईवटा पार्टी भएपछि बहुमतको निर्णय मानेको भए, दलीय पद्धति मानेको भए त हिजो त सरकार बस्थ्यो त, संसद रहन्थ्यो त। प्रधानमन्त्री कहाँ 138 पुग्ने बित्तिकै त उहाँले डिजल्भ गर्नु हुन्थेन नि त। तपाईँ जानी परिस्थिति के गर्नु भएको छ भने बिहान नागरिकता बोकेर चाहिँ शेरबहादुर देउवाजी कहाँ जाँदाखेरि संसद जान्छ भन्ने माधव नेपाल त्यत्रो प्रधानमन्त्री भएको आदरणीय नेतालाई थाहा छैन? अर्को पार्टीको सदस्य लिएर आउन मिल्दैन भनेर डेमोक्रेसीमा यति लामो अभ्यास गरेको हाम्रो चाहिँ 48देखि चुनाव जितेको शेरबहादुरलाई थाहा छैन?
थाहा छ नि तपाईँ जानी जानी यसमा चाहिँ तपाईँले राजनीति गर्नुभएको छ। अब बाँकी रह्यो तपाईँले राति गर्नुभयो कि निर्णय दिउँसो गर्नुभयो कि टाइममा किन गर्नुभयो, त्यो निर्णय किन छिटो गरिदिनु भयो, यो कुराको त यसको बारेमा त धेरै छलफल गर्न सकिँदैन। तपाईँले जे निर्णय भएको छ त्यसको लिगल टेस्ट गर्ने ठाउँहरू छ, वैधानिक छलफल गर्नुपर्ने विषय त्यो पनि हो। यदि हिजो 5 बजेसम्ममा गर्न नसकिएको समयलाई त्यसलाई 3 दिनको समय दिँदा के बिग्रिन्छ र के छलफल गर्नुभयो, त्यहाँ पनि इन्स्टिट्युसन छ, त्यसभित्रको नियम के हुन्छ भने पाक्नुभन्दा अगाडि नै छड्किनुभन्दा म राष्ट्रपति कार्यालयको प्रतिनिधि नभएकोले म यसै सबै गर्नुभयो त म भन्न सक्दिनँ। तर के गर्नुभयो होला भने उहाँले आफ्ना चाहिँ सोध्नुपर्ने निकायमा सोध्नुभयो होला, त्यो भनेको कोही एडभाइजरहरू होला, उहाँहरूको आफ्नो राष्ट्रपति कार्यालयको चाहिँ टिम होला, उहाँले त्यसपछि एउटा निष्कर्षमा पुग्नुभयो होला र त्यति टाइम लाग्यो होला भन्ने मैले अनुमान गर्ने न। गुड फेथमा यो अनुमान गर्नुभन्दा अरू के सक्छु। अब यस्तो छ मैले बुझेको चाहिँ के हो भने संविधान बन्यो नि, संविधानमा के खोज्ने भने म कहाँबाट संविधानको अक्षर र संविधानमा लेखिएका शब्दलाई म कहाँनिरबाट निस्कने। जस्तो कहीँ पनि लेखेको छैन नि त 21 घन्टामा गर्नु नपर्ने, 12 घन्टामा गर्नु नपर्ने भनेर कति समय दिने भने 21 घन्टाको, त्यसमा पनि रात सिँगै बाँकी छ। रात कटाएर हेर्ने भने 10-11 घन्टाको कुरा थियो एक। अनि त्यसपछि के हेर्ने भन्दाखेरि एकैछिन पछाडि राजनीतिमा के मोरलिटी भन्ने कुरा हुँदैन, राजनीतिमा नैतिकता भन्ने कुरा छैन र छ नि। राजनीति नै नैतिकताले चल्दछ। वास्तवमा यो नैतिक राजनीतिलाई स्थापित गर्न सक्ने हो भने जनता समक्ष बल्ल त्यो टिकाउ हुन्छ भन्ने कुरा हेरिन्छ। लोकतन्त्रको मापन पनि त्यही हो। लोकतन्त्रको मापन के हो भने नैतिक राजनीति हामीले कति गर्न सक्यौँ भनेर हेरिने हो। यो मैले अघि पनि तपाईँलाई भने त्यसरी के हेरिन्छ भने अब यहाँ त कस्तो कुरा देखिन थाल्यो भने तपाईँले हार्डली 21 घन्टाको टाइम दिनुभयो, 8-9 घन्टा रात कटाएर, अनि त्यसपछि व्यक्तिहरूले चाहिँ तै पनि लिएर गए। टेस्ट गर्नु पर्थ्यो नि त, सोध्न सकिँदैन तपाईँले के आधारमा माधवजी, ठिक छ मैले त्यो वकालत गरेको पनि होइन, भङ्ग गर्थ्यो भने पनि ल माधवजी तपाईँले यो कुरा कसरी गर्नुभयो, तपाईँको दल हेर्ने कसले हो, दल त्याग गर्यो कि गरेन, दलको कानुन बमोजिम त्यो व्यक्ति मुक्त भयो कि भएन भनेर जानकारी दिने ठाउँ त पार्लियामेन्ट हो त, संसद हो नि। दलले पत्र दिनुभयो र जस्तो सक्नुभयो, दलको नेताहरूले दुईटाले पत्र दिनुभयो, दुईटा पार्टीको एमाले र चाहिँ जसपाको दलको नेताहरूले उहाँलाई चाहिँ संविधान र दल सम्बन्धी कानुन लाग्छ, उहाँहरू हाम्रो सदस्य हो भनेर उहाँहरूले दिनुभयो। त्यो भने कारबाही गर्ने प्रोसेस अगाडि बढ्छ। जब सदस्यहरूको सङ्ख्या लिएर आउँदा त्यो सङ्ख्या नै चाहिँ तपाईँको संशयपूर्ण सङ्ख्या छ भनेपछि राष्ट्रपति जस्तो कार्यालयले त्यसैको आधारमा चाहिँ राष्ट्रपति जस्तो इन्स्टिट्युसनले चाहिँ नियुक्ति दिन सक्दैन, संशयपूर्ण सङ्ख्या भयो। हिजो चाहिँ बरु के हुन्थ्यो भने शेरबहादुरजीलाई त्यो विषयमा दिएर चाहिँ नदिएर चाहिँ केपी ओलीलाई दिनुभयो भए तपाईँ 22 हुनुभयो भन्न मिल्थ्यो। बरु चाहिँ हाम्रो गोपाल सरले त्यो त दिनै पर्दैन नि, त्यो त दिनै पर्दैन, स्वाभाविक रूपमा तपाईँ 22 हुनुभयो भन्नुहुन्थ्यो। हिजो उहाँहरूले तपाईँहरू दुइटैको दाबी पुगेन भन्नुभयो, त्यस कारणले त्यो त चाहिँ 22 भएको भएन। अनि यो प्रकारान्तरले के हो भने पुस 27 2077 सालमा मैले जे निर्णय गरेँ त्यो मेरो निर्णय बडा दूरदर्शी थियो, त्यसैले त्यसको सम्पुष्टि जसरी पनि हुन्छ भन्ने एक्लो ध्यानमा लाग्नु भएको हो के केपी होइन। एउटा कुरा भनौँ न, नत्र भने अहिले उहाँलाई धरापमा पनि त पारेको थिएन। होइन, इमान्दारीपूर्वक भनौँ न, हामी उहाँहरूले चाहिँ किन हामीले वैकल्पिक सरकार दिन नसक्नु, हामी चाहिँ अपोजिसनहरूको चाहिँ तपाईँको नैतिक संवैधानिक राजनीतिक दायित्वभित्र पर्दैन, पर्छ नि। संसद चाहिँ तपाईँको पुरानो सरकारले निरन्तरता पाउने स्थिति भएन भने वैकल्पिक दिन पर्दैन भनेको यही सरकारको निरन्तरता त हो नि त फेरि। तर तपाईँले समर्थन गरेर भोट हालिदिनु परेन। तर तीनटा कुरा भनौँ, धर्मजी म तपाईँलाई तीनटा कुरा भन्छु। तपाईँ आफै के भनिरहनु भएको छ भने अहिले त्यो स्वीकार गर्नु भएको छ कि केपी ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव पनि थिएन र इभन दुईटा पार्टी टुटिसक्यो, नेकपा माओवादी छुट्टै भइसक्दाखेरि पनि उसले समर्थन फिर्ता पनि लिइदिएको छैन। त्यस्तो सहज परिस्थितिमा सरकार चलाइराखेको व्यक्ति सहज पनि हो, फेरि सँगसँगै घाँटीमाथि तरबार पनि हो। त्यो त हुन्छ नि, प्रधानमन्त्रीको घाँटीमा जहिले पनि तरबार हुन्छ, राजनीतिक तरबार सधैँ लट्किराखेको हुन्छ। त्यो त उहाँले सक्नु पर्दछ, क्षमता हो नि, क्षमता देखाउन सक्नु पर्दछ। क्षमता देखाउनु नपर्ने अनि उहाँले विश्वासको मत लिन किन गएको? विश्वासको मत लिन गइसकेपछि जब विश्वासको मत प्राप्त भएन, म फेरि यही कुरालाई दोहोऱ्याउँछु, यो कुरा दोहोऱ्याउनुपर्छ, टेर्याउनुपर्छ। संसदीय व्यवस्थामा जब संसदमा आफ्नो बहुमत हुँदैन त्यो बेलामा त्यो व्यक्तिले त्यो संसदीय परिपाटी अनुसार कार्यपालिकाको पदलाई छोड्नुपर्छ र वैकल्पिक सरकारको मार्ग प्रशस्त त्यति बेलै गर्नुपर्छ। अब के भयो भन्दाखेरि उहाँले सक्नु भएन, 93 जना मात्रै सदस्य उहाँको पक्षमा भयो, उहाँको पार्टीको आन्तरिक किचलो होला, लडाइँ होला, अनि त्यति बेला उहाँले चाहिँ त्यो आन्तरिक यो कारबाही गरेर मान्छेहरू निकालिदिएको भए त भइहाल्थ्यो। त्यो चाहिँ जवाफ दिनु पर्दैन, प्रधानमन्त्रीले त्यसको जवाफ दिनु पर्दैन, जवाफ दिनुपर्छ नि।
अनि अहिले आएर कस्तो बेलामा त भने ल ठिक छ उहाँहरूको बिचको आन्तरिक किचलो होला नि त, माधव नेपालको पनि आफ्नै राजनीति होला, उहाँले पनि राजनीतिक भविष्य हेर्नु भएको होला। तपाईँले भने जस्तो त्यो अरूलाई कारबाही ती 27 जनालाई कारबाही गर्ने हो भने त सो त अर्को सरकार बनिहाल्छ नि फेरि हो आकार त्यही त। अब उहाँले त्यसैले मैले के भनेको भने संविधानमा लेखिएका शब्द र अक्षरलाई भाग्ने मात्रै बाटो खोज्ने के, त्यो बीचबाट निस्केर भाग्ने बाटो खोज्ने। यसरी एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो खालको राजनीति गर्न मिल्छ? विकल्पको सरकारै बन्न नदिने, विकल्पको सरकार बन्यो भने पहिरो जान्छ भने जस्तो गरेर संसदीय व्यवस्थालाई यसरी खल्तीको विकल्पको सरकार बन्ने सम्भावना पनि देखिएन के होइन। तपाईको अङ्कगणितले पनि बन्थेन भने त्यो अनुसारको कोर्स त लिन्छ नि, संविधान त कोर्स लिन्छ नि। त्यो कोर्स भनेकै त विघटन होला नि त। अब धारा 5 को पनि प्रावधान सकेपछि के अनि त्यो कोर्स लिने बेलै नपुर्याइकन एकैचोटि हठात तपाईँले गरेको कुरा त्यसको प्रमाणीकरण गर्ने मौका दिनु पर्थेन? मेरो भनाइ हो यो हतारको चटारो यो हतारो ढिलो चाँडो पुग्छ भने अब हामीले होइन हतारभन्दा पनि हामीले जस्तो अघिदेखि हाम्रो गोपाल सरले भन्नुभयो जस्तो चाहिँ तपाईँहरूलाई यदि चाहिँ कम्फर्टेबल नै थियो, अहिले त कम्फर्टेबल शब्द त त्यति राम्रो भएको छैन, यही तपाईँहरूलाई सरकार चलाउन कम्फर्टेबल नै थियो भने भनेको पार्लियामेन्टभित्रको अङ्कले कसैले समर्थन फिर्ता पनि ल्याएको थिएन त्यो भने भन्नुभयो। जस्तो हामीले अब नीति कार्यक्रममा बजेट ल्याउनु पर्थ्यो, हामीले चाहिँ पार्लियामेन्टभित्र भोट अफ कन्फिडेन्स लिनै पर्थ्यो। हामीले चाहिँ भोट अफ कन्फिडेन्स नलिएपछि यहाँ त दाउ चाहिँ के छ राजनीतिमा हेर्नुहोस्, यसमा राजनीति पनि त छ त। अहिले हामी केवल संविधानको मात्रै भन्दैछौँ, यसमा राजनीति के छ भने अरूको पार्टीको निश्चित अङ्कको सांसदहरूलाई राजीनामा दिन लगाएर प्रतिपक्षले सरकार बनाउने। हेर्नुहोस् है, दलीय पार्टीको नम्स अघि हामीले मोरालिटीको कुरा गऱ्यौँ नि, हामीले यस्तो मोरालिटीको हामी अभ्यास गरिरहेछौँ कि जहाँ अर्काको पार्टीको कति सङ्ख्या जरुरी पर्छ त्यति सङ्ख्यालाई रिजाइन गर्न लगाएर आफूले सरकार दाबी गर्ने। हेर्नुहोस् है, हामी यस्तो अवस्थामा दलीय व्यवस्थालाई यति ठुलो पार्यौँ, यसमा चाहिँ हामी सबैले जिम्मा लिनुपर्छ। एक्टरहरूले दल संसदमा अघिदेखि सुरुदेखि के भनिरहेको छु भने संसदभित्र यो अरू एक्टरहरूले पनि जिम्मा लिनुपर्ने विषय छ। लगातार अभ्यास गर्नुभयो। सुरुमा काङ्ग्रेसको सभापतिले भन्नुभयो मसँग मिनिमम अङ्क छैन, म लाग्दिनँ भन्नुभयो। उहाँको स्ट्यान्ड राम्रो थियो, दुईवटा कुरा भन्नुभयो। एउटा मसँग जनमत आएन, मेरो पक्षमा म्यान्डेट आएन, म गर्दिनँ अहिले सरकार। दोस्रो मसँग चाहिँ पार्लियामेन्टभित्र मिनिमम अङ्क छैन एकचोक मसँग, म गर्दिनँ भन्नुभयो। तर उहाँहरूले खोज्दै जाँदा अङ्क कहाँ भेटियो भने उहाँहरू सत्तारूढ पार्टीमा खेल्नुभयो होइन। उहाँहरू सत्तारूढ पार्टीमा खेल्नुभयो र के गर्नुभयो भने एमाले भित्रको यति मान्छेले राजीनामा दिएपछि हामी चाहिँ सरकार बनाउन सक्छौँ भन्नुभयो। हामीले हाम्रो पार्टी जोगाउन हामीले दलभित्र कसलाई कति बेला कारवाही गर्ने, कसलाई स्पष्टीकरण लिने, त्यो त हामीले दलभित्र त गर्न पायौँ नि त। अघिल्लोचोटि पनि अस्ति पनि उहाँहरू नआउँदा स्पष्टीकरणका प्रोभिजनहरू बढाएको छ, कतिपयलाई स्पष्टीकरण दिएको छ, कतिपयको कारवाही फुकुवा भएको छ। त्यस कारणले यो त के भयो भने फलानाको अरूको घरको सम्पत्ति चोरेर आफ्नो घरको सेयर बढाउने कुरा डेमोक्रेसीमा अझ पार्लियामेन्ट्री सिस्टममा यो चाहिँ इमोरल कुरा हो। त्यस कारणले बरु के कुरा यसको एउटा मेरो तर्फबाट यसको कन्क्लुजन के हो भन्नुहुन्छ भने पटकथा चाहिँ हाम्रो संविधान चाहिँ पटकथामा पनि अलिकति समस्या छ, एक्टरहरूमा पनि समस्या छ। त्यस कारणले हाम्रो सिनेमा चाहिँ राम्रो बन्दैन, बनिरहेको छैन। अहिलेको अब मूल प्रश्न चाहिँ तपाईँले अरू छापा माध्यम, अरू टेलिभिजन, अरू विभिन्न माध्यमहरू, सोसल मिडिया र त्यहाँ आएका अवधारणा हेर्ने हो भने धेरैको निष्कर्ष के कतातिर देखिन्छ भने यो संसद विघटन होइन, यो गणतन्त्र अथवा यो जे हामीले परिवर्तन ल्याएका थियौँ 72 सालको संविधान मार्फत संस्थागत गरेको थियो, त्यो दुईटै प्रति अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीको मोहभङ्ग छ। उहाँहरूको स्वामित्व अथवा अपनत्व छैन। त्यसैले जसरी हुन्छ त्यसलाई धरापमा पार्ने प्रपञ्च हो। नत्र भने चुनावबाट त को भाग्छ र? संविधानमा भएको घुमाइफिराइ ढिलो चाँडो चुनावमै जानु पर्थ्यो होला, कोभिडका कारणले अलि ढिलो चाँडो आफ्नो ठाउँमा होला, तर आवधिक निर्वाचनबाट कोही पनि तर्सिँदैन। भित्र सरकारले विश्वास आर्जन गर्न सकेन, अर्को सरकार पनि बनेन भने मध्यावधि निर्वाचन नै हो विकल्प, त्यसमा पनि हामीले गरेकै छौँ। तर त्यसभित्रको कुत्सित उद्देश्य चाहिँ यो व्यवस्थाप्रतिकै बेइमानी हो भन्ने। यस्तो छ, राजनीति ध्रुवीकरण भइसकेपछि एउटा तबकाले विरोध गर्नु अस्वाभाविक होइन, म यसलाई स्वाभाविक रूपमा लिन्छु। किन भन्दाखेरि राजनीति कुन तहसम्म ध्रुवीकरण छ भन्नुहुन्छ भनेपछि पत्रकार महासङ्घको चुनाव भयो, व्यावसायिक संगठनहरू, नेकपा एमालेको केपी ओली पछि एकापट्टि, बाँकी सबै एकापट्टि, जित्नेले 6900, हार्नेले 3900 जनमत। हेर्नु चाहिँ राष्ट्रिय सभाको एउटा हुँदैछ लुम्बिनीमा, एउटा चाहिँ भइसक्यो बागमतीमा, जम्मै एकापट्टि, केपी ओली एकापट्टि, नेकपा एमाले एकापट्टि, अरू एकापट्टि होइन। अब तपाईँले चाहिँ के छ भन्दाखेरि राजनीति चाहिँ जब ध्रुवीकरण भयो, समाज जब ध्रुवीकरण भयो र तपाईँले चाहिँ दुईवटा क्लास चाहिँ छुट्टियो भनेपछि त्यसपछि तपाईँले एउटा तबकाको विरोध हुन्छ र त्यसको तपाईँले सामना गर्नुपर्छ। आज अहिले भइरहेको के हो भन्दाखेरि हामी एक खालको चाहिँ ध्रुवीकरणमा छौँ। हामी अहिले जे देखिरहेछ नि पछिल्लो 1 वर्ष 1.5 वर्ष जे देखिरहेछ, तपाईँले आफ्नो अनुकूल हुँदा चाहिँ अग्रगमन देख्ने, आफ्नो प्रतिकूल हुँदा प्रतिगमन देख्ने हुन्छ।
आफूलाई पाइक पर्दा चाहिँ तपाईँको डेमोक्रेसी भयो, मोरालिटी भयो, आफूलाई पाइक नपर्दा नहुने हुन्छ, त्यो हुँदैन। त्यस कारणले तपाईँले भने जस्तो सामाजिक सञ्जालमा अरूमा किन विरोध भइरहेछ भने एउटा तबकाले समर्थन गरिरहेछ र अर्को तबकाले विरोध गरिरहेछ, किनभने पोलिटिक्स चाहिँ पोलराइज भयो, समाज पोलराइज भयो। यो चाहिँ दुर्भाग्यपूर्ण हो। यसलाई चाहिँ समयमा चाहिँ तपाईँको कोर्स करेक्सन गर्नुपर्छ। अब तपाईँले भनेको चाहिँ गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, यी जे कुराहरू भइरहेछन्, यी कतिपय त हेर्नुहोस् अब मिसनमा यस्ता कुराहरू प्रचार चलिरहेछन्। तपाईँ जब नेसनको बारेमा बोल्नुहुन्छ त्यो बेला चाहिँ तपाईँलाई के भनिन्छ भने प्रतिगामी करार गरिन्छ। तपाईँ जब नेसनको पक्षमा उभिनुहुन्छ, तपाईँले मन लाग्दा हिन्दू धर्मको पक्षमा बोल्नुभयो भने तपाईँ चाहिँ प्रतिगामी हुने, तपाईँले सेकुलरिजमको बारेमा बोल्नुभयो भने तपाईँ अग्रगामी हुने भन्ने हुन्छ, हुँदैन नि। नेसनको पक्षमा तपाईँले बोल्दा चाहिँ अग्रगामी र प्रतिगामी चाहिँ करार गर्ने हुन्छ, हुँदैन नि। जस्तो मैले यही भने नि, पुष्पकमल दाहाल र शेरबहादुर देउवा मिल्दा चाहिँ क्रान्तिकारी हुने होइन, पुष्पकमल दाहाल र उपेन्द्र यादव मिल्दा क्रान्तिकारी हुने, अथवा शेरबहादुर देउवा मिल्दा क्रान्तिकारी हुने, अनि चाहिँ केपी ओली र महन्त ठाकुर मिल्दा, राजेन्द्र महतो मिल्दा प्रतिगामी हुने हुन्छ। त्यस कारणले समाज चाहिँ ध्रुवीकरण भइरहेछ। त्यो ध्रुवीकरण हुँदा एउटा किताबमा उभिएर मैले बोल्ने र अर्को किताबमा उभिएर गोपाल सरले बोल्यौँ भने स्वाभाविक रूपमा चाहिँ अन्तर्विरोधहरू हुन्छ। हाम्रो उद्देश्य के हो भने हामीले चाहिँ निर्वाचनतिर हामी जान्छौँ, देश निर्वाचनतिर गयो, यसमा कुनै संशय गर्नु पर्दैन। राष्ट्रपति र प्रधानमन्त्री संविधान र कानुन बमोजिमै चाहिँ जानुहुन्छ र यो कसैले चाहिँ यो व्यवस्था फाल्ने जस्तो कुरा चाहिँ मुखले फाल्न सकिन्छ र हातले फाल्न सकिन्छ र ल त्यति कमजोर व्यवस्था हो जो फाल्न चाहदा ल म भने ल हामीलाई व्यवस्था फाल्न मन लाग्यो भने हामीले के गर्ने होला? हामीलाई यो व्यवस्था मन परेन भने हामी निर्वाचनमा जानु पर्यो, हामीले म्यान्डेट लिएर आउनु पर्यो, हामीले 2/3 लिएर आउनु पर्यो, हामीले संविधान संशोधन गर्नु पर्यो, वा हामीले राजनीतिक आन्दोलनको नेतृत्व गर्नु पर्यो र सडकबाट सत्ता परिवर्तन गर्नु पर्यो, वा हामी जनमत सङ्ग्रहमा जानु पर्यो र म्यान्डेट लिएर आउनु पर्यो। योभन्दा बाहेक तपाईँले व्यवस्था परिवर्तन गर्ने केही छ तपाईँसँग? ल केपी ओलीले पशुपतिमा चाहिँ सुनको के अरे जलहरी भन्छ कि के भन्छ, जलहरी लाउनु भयो, उहाँले चाहिँ धर्मनिरपेक्षताको विपक्षमा हुनुभयो भनेर यो मसिनरी आइएनजिओहरूले भनिरहेछन् धेरै। केपी ओलीले संविधानको धर्मनिरपेक्षता परिवर्तन गर्न चाहनुभयो भने त केपी ओलीले 2/3 पुर्याउनु पर्यो नि संविधान के अरे संसदभित्र। केपी ओलीले चाहिँ संसदमा संविधान संशोधनको प्रोसिजर छ त्यो पुरा गर्नु पर्यो, बा जनता कहाँ गएर म्यान्डेट लिएर आउनु पर्यो। यो कसैले चाहिँ चाहेर व्यवस्था जानेर आउने हुन्छ र यो प्रोभिजन हामीले चाहेर आयो र होइन। त्यस कारणले यो त चाहिँ मुलुक किताबन्दी छ, ध्रुवीकरण छ। त्यस कारणले यो प्रश्न मलाई अलिकति के लाग्यो भने जस्तो यो कहाँ के हुँदो रहेछ भने नि जनताले हेर्ने भनेको चाहिँ तपाईँको आचरणमा हेर्ने रहेछ कि। जस्तो धर्मजीले भनिरहनु भएको छ नि, व्यक्तिको आचरण कस्तो छ त्यो अनुसार तपाईँले डेमोक्रेसीलाई कसरी प्रयोग गरिरहनु भएको छ भन्ने कुरो हेर्ने रहेछ जनताले। जनता अहिले हेर्नुहोस् न, जति अब जस्तो अस्ति एउटा शपथ भयो नि, उहाँले एउटा शब्द प्रयोग गर्नुभयो, उहाँले कस्तो देखियो भने नि, यो मैले त्यसै आचरणको कुरा गरिरहेको छैन, उहाँले चाहिँ शब्द प्रयोग गर्दाखेरि प्रधानमन्त्रीले शब्द प्रयोग गर्दाखेरि त्यो प्रधानमन्त्री भन्ने पद, राष्ट्रपति भन्ने पद त्यहाँ कोही व्यक्ति होला। त्यही भएर त हामीले संविधानमै 5 वटा व्यक्तिलाई चाहिँ के अरे सम्माननीय भन्यौँ, हो निश्चित व्यक्तिहरूलाई माननीय भन्यौँ। त्यसको कारण छ नि, त्यो पदमा को व्यक्ति बस्छ होइन, त्यो व्यक्ति भनेको ओजनदार हुनुपर्दछ। राष्ट्रपति भनेको राष्ट्रकै परिपालक हो, संविधानको परिपालक हो, देखिनु पर्दछ। यो वास्तवमा अरूले भन्ने मात्रै विषय पनि होइन, देखिनु पर्दछ। सर्वसाधारण जनताले हेर्दाखेरि यो त मेरो राष्ट्रपति हो, यसले राष्ट्र जोगाउँछ, यसले संविधान जोगाउँछ भन्ने कुरा हेर्ने हुनुपर्दछ। हरेक क्षण क्रिटिसाइज भइरहेछ र तपाईँको आचरणै त्यस्तो छ भने अनि त्यो कुराबाट देखिँदैन। उहाँले के भन्नुभयो भन्दाखेरि प्रतिज्ञा, उहाँले जनताप्रति प्रतिज्ञा गर्नु नपर्ने, त्यो शब्द फेर्दै नपाइने भनेपछि त सबै ठाउँको शपथ लिने आफ्ना तरिकाहरू छन्। अमेरिकामा बाइबलमा हात राखेर शपथ लिइन्छ, हामी कहाँ कसम खाने तरिका हामीले खोज्यौँ। विभिन्न राजनीतिक दलका मानिसहरूले त्यो शपथको भाषा बनाउँदाखेरि हामीले चाहिँ म जनताप्रति या धर्मप्रति म शपथ खान्छु भनेर हामीले विभिन्न अल्टरनेटिभ शब्दहरू पनि दिएका छौँ। तर प्रतिज्ञा गर्नै पर्दछ, म जनताप्रति प्रतिबद्ध छु भन्नु नपर्ने हो। मैले किन आचरणको कुरा गरेको भने नि, यो आचरणबाट देखिँदो रहेछ कि तपाईँ कस्तो हुनुहुन्छ हो। अहिले त्यही भएको, अहिले के भएको भने सबैलाई आशंका लाग्यो यस्तो बेलामा चुनाव हुन सक्ने सम्भावना छ। डेली 200-300 मान्छे मरिरहेछन्। उहाँले कुन उदाहरण दिनुभयो भने पश्चिम बङ्गालमा त चुनाव भयो, अरू देशका क्षमता होला, अरू देशले कोभिडसँग लडाइँ गर्ने, महामारीसँग लडाइँ गर्ने क्षमता बनाएको होला, हामीसँग त्यो क्षमता नहुन सक्छ। नेपालीसँग सबै कुरा हामीले माग्नु पर्नेछ। लगातार 4 महिना यही ढङ्गले गयो भने हामी चुनाव गर्न सक्ने परिस्थितिमा हुन्छौँ? यो कुराको जवाफ दिनु नपर्ने हो। यस्तो बेलामा, यस्तो संवेदनशील बेलामा विकल्प छ भने तपाईँ विकल्पमा जानुहोस् न त।
भनेर विकल्पमा जान दिनुपर्ने ठाउँमा के भयो त भन्दाखेरि विकल्पै नरहने गरी मैले अघि पनि निवेदन भने तपाईँलाई कि संविधानको भित्रभित्र छिद्रबाट छिरेर अनि त्यसपछि जसरी पनि म मात्रै पर्फेक्ट छु भन्ने कुरो प्रमाणित गर्न खोजे जस्तो देखियो। अनि त्यही गरे पनि हुन्थ्यो नि त। ल यो सबै दृष्टिकोणबाट ओलीजी स्वेच्छाचारी, उहाँले व्यवस्था परिवर्तन पनि गर्न चाहनुभयो, आफू बाहेक विकल्पै देख्नु भएन, तर वैधानिक ढङ्गबाट उहाँलाई अप्रमतमा पारिदिए त भोलि अर्को सरकार पार्नै खोजेको त हो नि अन्य दलहरूलाई। म हेर्नुहोस्, मलाई ठिकै सिधै दलको डिफेन्ड गर्नु छैन, तर म आज तपाईँलाई के भन्छु भने गर्न खोजेको हो नि त। त्यसैले त राष्ट्रपतिलाई निष्पक्ष संस्था भनिँदो रहेछ नि। राष्ट्रपति व्यक्ति मात्र होइन, त्यहाँ कोही व्यक्ति बसेको होला, रिप्रेजेन्टेटिभ कोही होला, तर त्यो संस्था हो। त्यो संस्थाप्रति आस्था हुनुपर्दछ। सबै राजनैतिक दलको लागि राष्ट्रपति त निष्पक्ष व्यक्ति हो नि, त्यो संस्था हो नि। त्यो संस्थाले के गरिदिनु पर्थ्यो भने दलहरूलाई चित्त बुझाएर अन्तिम आवरसम्म ल तपाईँबाट भएको यो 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 कामको प्रमाणित गरिदिनुहोस्, ल तपाईँ आउनुहोस् है, म शङ्का लाग्यो। जस्तो केही सदस्यहरूले त हामीले चाहिँ सिग्नेचर गरेको होइनसम्म भन्नुभएको थियो नि त। त्यो कुराको भेरिफाई गर्नु पर्दैन राष्ट्रपतिले, मेरो भनाइ यो हो के। सेनापति प्रकरणमा रामवरण यादवले चाहिँ दलको सर्वदलीय बैठक बसाल्नुभयो आफ्नो कार्यालयमा। उहाँले चाहिँ सेनापतिलाई समर्थन गर्नुभयो, के अरे थमौती दिनुभयो। उहाँले तपाईँ गएर अड्डामा बस्नुहोस् भन्नुभयो, थमौती दिनुभयो। सरकार चाहिँ यता थियो, सिंहदरबारमा थियो। सरकारले गरेको सिफारिस होइन कि उहाँले चाहिँ सामान्यतया हाम्रो व्यवस्थामा चाहिँ राष्ट्रपति भनेर चाहिँ सरकारले दिएको निर्णयहरू सिफारिसहरूमा चाहिँ तपाईँको सही गर्ने नै निकाय हो। यद्यपि त्यो संस्थाको कुनै पनि एउटा खेलमा एक्ज्याक्टली यद्यपि त्यो संस्थाको कुनै एउटा खेलमा यदि खेलका एक पक्षका खेलाडीहरूले चाहिँ यसको अम्पायरले ठिक गरिरहेको छैन है, यसले चाहिँ सही रूपमा न्याय निरूपण गरिरहेको छैन, यसले समान किसिमको नियम दुईटै पक्षलाई लागू गरिरहेको छैन भनेर पटक पटक प्रश्न उठाउँछन् भने त्यो खेलाडीको नभएर न्यायाधीशको दोष पनि त हुनसक्छ, रेफ्रीको दोष हुनसक्छ। स्वाभाविक रूपमा राष्ट्रपति भन्ने निकाय चाहिँ त्यो इन्टिग्रिटी, त्यसको इन्टिग्रिटी, त्यसको न्युट्रालिटी त्यो चाहिँ मेन्टेन गरिराख्नुपर्छ र यस्तो निकायप्रति फेथ बढाउने गतिविधि गर्नुपर्छ। त्यो स्वयं पदमा हुने मान्छेले पनि गर्नुपर्छ र चाहिँ अरूले पनि गर्नुपर्छ, हामी चाहिँ अरू एक्टरहरूले पनि गर्नुपर्छ। त्यसमा कुनै विवादै भएन। यसमा अघि मोरालिटीको ग्राउन्ड चाहिँ जे भन्नुभयो हाम्रो गोपाल सरले, त्यसमा पनि कुनै विवाद भएन। पर्सनली मलाई भन्नुभयो भने म ईश्वरको नाममा शपथ गर्न सक्ने हैसियत भएको मान्छे हुँ। पर्सनली मलाई भन्नुभयो भने म चाहिँ यदि मेरो फेथ चाहिँ ईश्वरमा छ भने म चाहिँ गर्न सक्छु। मलाई चाहिँ त्यो केही समस्या पर्दैन। मलाई चाहिँ म चाहिँ त्यो पर्सनल्ली त्यो गर्न सक्छु ईश्वरको नाममा। त्यो चाहिँ मेरो कुरा भयो, मेरो इन्डिभिजुअल फेथको कुरा भयो। यसमा मैले उहाँले डिबेट गरिराख्नु परेन। सुखद कुरा के हो भने एउटा अध्यादेश आछ, फर्दर भोलि पार्लियामेन्टले त्यो सम्बन्धी कानुन बनाउला र राम्रो प्रोभिजन राख्ला, यसमा पनि होला। अब चाहिँ कुरा के रह्यो भन्नुहुन्छ भने त्यो निकाय इन्टिग्रिटी हुनुपर्छ, न्युट्रल हुनुपर्छ, यसमा पनि विवाद भएन। मैले अघिदेखि मलाई चित्त नबुझेको कुरा के छ भने मैले भन्न तपाईँलाई राम्रोसँग मैले सकिनँ कि मैले के भनिरहेको छु भने पार्लियामेन्टमा तपाईँको कोर्टमा बल थियो कि पार्लियामेन्ट चाहिँ रिस्टेट भइसकेपछि हिजोको मितिसम्म संसदमा कसको कोर्टमा बल थियो वैकल्पिक सरकार बनाउने भनेपछि आदरणीय शेरबहादुर देउवाकै कोर्टमा थियो बल, त्यो चाहिँ पुष्पकमल दाहालकै कोर्टमा थियो कि बल। उहाँहरूले चाहिँ त्यो चलाउनु भएन। मैले यो भनिरहेको छु, कोभिडको यो अवस्थामा चुनावमा जान रहर होइन नि। जस्तो उदाहरणको लागि म उम्मेदवार भएर जानु पर्ला, म चाहिँ चुनाव लड्या मान्छे जस्तो मानौँ म उम्मेदवार भएर जानु पर्ला, गाह्रो छ नि चुनाव लड्न। तपाईँ जनता यहाँ के भनेर जानुहुन्छ यस्तो बेला भन्नु भने स्वाभाविक हो नि। यो परिस्थिति, कोभिडको परिस्थिति त उहाँलाई र मलाई एउटै परिस्थिति हो नि। कोभिडको परिस्थिति एउटै परिस्थिति हो, तर वैकल्पिक सरकार दिन सकिने स्थिति हामीले बनाउनु पर्यो। अन्यथा कि चाहिँ प्रधानमन्त्रीलाई समर्थन गरेर जानु पर्यो। यस्तो बेला चुनावमा पनि जान सकिँदैन। हिजो थाहा थियो नि, हिजो बिहान कागजपत्र लिएर चाहिँ बुढा नीलकण्ठ जाँदा माधव कमरेडहरूलाई नै थाहा थियो त। ल अपोजिसनको नेताले त चाहिँ अब अनुकूल हुने बित्तिकै सरकार बनाउने खोज्नुभयो, राम्रै भयो। त्यो उहाँहरूलाई पनि थाहा थियो नि यो पार्लियामेन्ट डिजोल्युसन हुनसक्छ, पार्लियामेन्ट डिजोल्भ हुनसक्छ। त्योभन्दा हामी चाहिँ प्रधानमन्त्रीलाई कन्टिन्यू गरौँ, ल भोट दिउँ वा विकल्प दिउँ भन्नु भएन नि। त्यो जिम्मेवारी उहाँहरूले पनि किन जिम्मेवारी त्यो भन्नु भएन भने उहाँहरू पनि गौडो कुरेर बस्नु भएको छ। कति बेला उहाँहरूको अङ्क गर्नुभएको छ, को सांसद कता छ भन्नुभएको छ। यस्तो पनि हुन्छ त, केपी ओली बालुवाटार हुने माधव नेपालले चाहिँ बुढा नीलकण्ठमा सही गरेपछि चाहिँ पार्टी सिस्टम त रहेन नि। त्यस कारणले मैले बुझाउन नसकेको कुरा के हो भने पार्लियामेन्टभित्र भएका दलहरूको कोर्टमा बल हुँदासम्म करिब 4 महिना उहाँहरूले किन बनाउनु भएन, मेरो यसमा चाहिँ यही टिप्पणी हो। तर अब चाहिँ तपाईँले सिस्टम त चलाउनुपर्छ। त्यो भने तपाईँले इलेक्सनमा त जानुपर्छ, परिस्थितिको ट्याकल गर्दै चुनावमा जानुपर्छ। यो अध्यायमा मेरो कुरा यति राखेँ मैले। होइन, अब यस्तो छ, चुनावलाई अस्वीकार गर्ने भन्ने होइन। यो चाहिँ समयावधिभित्र हुने चुनाव, आवधिक चुनाव भनिन्छ त्यसलाई। आवधिक निर्वाचनको कुरामा कुनै विमति होइन। मैले चाहिँ यो कस्तो भने हामी त नागरिक समाजका मानिसहरू हौँ।
हामीले हेर्ने कुरा के रहेछ भने आज तपाईँले के यो हामीले जति सोसल मिडियाहरू हेर्छौँ, जति मिडिया हेर्दछौँ, जनताको जति ओपिनियन हामी विभिन्न पत्र पत्रिका र मिडियाहरूबाट सुन्दछौँ कि यो फजुल हो त? करिब 70देखि 80% मिडियाहरू, चाहे त्यो सामाजिक मिडिया भन्नुहोस्, चाहे त्यो चाहिँ यस्तो छापा र इलेक्ट्रोनिक मिडिया भन्नुहोस्, सबै मिडियाबाट के कुरा देखिरहेको छ, पब्लिक ओपिनियन के आइराखेको छ भने यो अचाहिँदो कुरा भयो भन्ने कुरा भइरहेछ भने मेरो आजको गुनासो त के हो भने प्रधानमन्त्री त प्रधानमन्त्रीको रूपमा रहिराख्न उहाँलाई चाहिँ मन लाग्यो होला, उहाँले अनेक खालको यो जालझेल पनि गर्नुभयो होला, राजनीतिक जालझेल भन्छु म यसलाई, त्यो गर्नुभयो होला। तर राष्ट्रपति जस्तो संस्था, अब राष्ट्रपतिले त कुनै दलको व्यक्तित्व हुन पाइँदैन त। हाम्रो के रहेछ भने हेर्नुहोस् के हुँदो रहेछ भने नि, तपाईँले योभन्दा पहिलाको पार्लियामेन्टमा एकजना न्यायाधीशको विषयमा कुरा उठ्यो, उहाँ प्रधानमन्त्री केपी ओलीको महाधिवक्ता हुनुहुन्थ्यो भन्ने कुरा उठेपछि उहाँले बेन्च छाड्नुभयो। न्यायाधीशको निष्पक्षता कायम राख्नको लागि उहाँले म अब यो बेन्चमा बस्दिनँ भनेर उहाँले बेन्चमा नबसिसकेपछि त्यो ठाउँमा अर्को न्यायाधीश नियुक्त हुनुभयो नि। हो, यही कुरा अब राष्ट्रपति कुनै दलको हुन पाउनुहुन्न, उहाँ भोलि पनि हुन पाउनुहुन्न। राष्ट्रपतिको पदमुक्त भइसकेपछि पनि उहाँ अब कुनै दलको हुनुहुन्न भनेपछि हिजो अब यहाँनिर कस्तो आशंका आयो भने नि, हिजो उहाँ के हुनुहुन्थ्यो व्यक्तिहरू अब आज हेर्न थालेका छन्, हिजो त उहाँ यो भूमिकामा हुनुहुन्थ्यो, उहाँले त त्यो आफ्नो भूमिकालाई परिवर्तन नै गर्न सक्नु भएन। मेरो राष्ट्रपतिप्रति ठुलो एउटा भोलि त पर्दाखेरि त राष्ट्रपतिबाट त म त संरक्षित हुने रहेनछु, यो मैले त केवल भाषा बोलेको मात्रै हो, मैले मात्रै होइन, हरेक जनताको तह तब्काबाट यो कुरा उठ्न थालेको छ भने राष्ट्रपतिले मौका दिनु पर्दैन? यत्रो गुनासोको मौका दिने हो? दलीय व्यवस्था संवैधानिक व्यवस्था हो, संविधान अनुसार बनेका दलहरू हुन्। हाम्रो संवैधानिक सर्वोच्चता भनेर हामीले जुन सिस्टमलाई भनेका छौँ त्यो संवैधानिक सर्वोच्चता कायम राख्नको लागि पनि अहिलेका दलमा जति राजनीतिक दलहरू छन् यिनै राजनीतिक दलहरूले भएका गुनासो मेटाउने जिम्मा त राष्ट्रपतिको हो नि। अन्तिम आवरसम्म उहाँले कोसिस गर्नुपर्थ्यो। हिजो 2 जना सदस्य गइसकेपछि प्रधानमन्त्री र अर्को दाबी गरेर जाने सदस्य उहाँको लागि बराबर हुनुपर्दथ्यो। यो आज किन हुन सकेन? यो घटना भएको 24 घण्टा मात्रै बित्दा नबित्दै भएका कारणले गर्दाखेरि धेरै विषय चाहिँ हामीले यसमै बढी केन्द्रित भयौँ। अब अदालती निरूपणसँग पनि जाँदै गर्ला, अब जाँदै टुङ्ग्याउँदा तपाईँहरू दुवैजनालाई अब कसरी अगाडि बढ्ला, यसको संवैधानिक राजनीतिक कानुनी निरूपण कसरी होला? धर्मजीबाट क्रमशः अवश्य चाहिँ जस्तो हिजोदेखि अहिलेसम्मको गतिविधिका बारेमा संवैधानिक रूपमा चाहिँ कसैले च्यालेन्ज गर्दा त च्यालेन्ज गर्ने ठाउँ हुने नै भयो स्वाभाविक रूपमा। त्यस्ता प्रश्नहरू कोर्टमा गयो भने त्यसले पनि निरूपण गर्ला र मूलतः चाहिँ सरकारले चाहिँ निर्वाचनको तयारी गर्छ, सरकारले निर्वाचनको तयारी गर्नुपर्छ। स्वास्थ्य लगायतका विषयहरूलाई उच्च सावधानीपूर्वक कोरोनाको चाहिँ ट्याकल गर्दै निर्वाचनतिर जानुको हामीसँग अरू विकल्प छैन। राजनीतिक दलहरू चुनावको लागि तयार हुन्छन् र तयार हुनुपर्छ। म त अझ के देखिरहेको छु भन्नुहुन्छ भने जस्तो ध्रुवीकरण अघि हामीले छलफल गऱ्यौँ, जे ध्रुवीकरण हुँदैछ एउटा चुनाव चाहिँ केपी ओली एकापट्टि अरू एकापट्टि भएर लडे पनि राम्रो हुन्थ्यो, इन्ट्रेस्टिङ। केपी ओली र महन्तजीहरू आउनु होला कि कोर्स चाहिँ त्यतातिर गइरहेछ यो राष्ट्रिय सभाहरू अरू हेर्दा त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्थ्यो। त्यस कारणले इलेक्सनतिरै जाने हो, इलेक्सन नै अर्को, अब इलेक्सनभन्दा अरू विकल्प हामीसँग रहेन। स्वाभाविक रूपमा पनि हामी अब 1 वर्षपछि चुनावमा जान्थ्यौँ। यो छिटो भयो, म्यान्डेट पुरै गर्न पाएको भए पेरियोडिक इलेक्सन भए भए त्यो धेरै राम्रो हुन्थ्यो, द्याट कुड बी बेटर। तर चाहिँ त्यो हामी सकिएन परिस्थितिमा। मैले अघि पनि यो स्थितिलाई मैले सुखद स्थिति भनेको छैन। मैले के भनिरहेको छु भने संवैधानिक र राजनीतिक रूपमा हामी विकल्पविहीन भएपछिको अन्तिम अवस्था हो। यसबाट गएर यसको निकास चाहिँ फ्रेस म्यान्डेट नै हो र हामी चाहिँ ताजा जनमतमै जानुपर्छ। मलाई चाहिँ के लाग्छ भने यो विषय आज हामी शनिबार कुरा गरिराखेका छौँ, भोलि आइतबारको दिनमा मलाई लाग्छ सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतमा यससँग सम्बन्धित मुद्दाहरू पर्नेछन्, रिट पर्नेछ भन्ने मलाई लाग्दछ। अझ मेरो विचार अरूले हालेनन् भने मै हाल्छु भन्नु न। होइन, हामी पनि जान सक्छौँ, हामी जससँग सम्बन्धित आबद्ध संस्थाहरू पनि जान सक्छन्। म त अझ के भन्छु भने यसको हक दैया, यसको लोकस स्ट्यान्डर्ड कहाँ छ भन्दाखेरि प्रधानमन्त्री यो विपक्षी दलका नेता शेरबहादुर देउवासँग छ। उहाँले गएर खोज्नुपर्छ, उहाँ हो नि गएको त। प्रधानमन्त्री त प्रकारान्तरले प्रधानमन्त्री त त्यो पोस्टमा हुँदै हुनुहुन्छ, यो बुझेर उहाँले यो कुरा गरेको हो। राति उहाँले जुन परिणाम निकालेर ल्याउनु भयो, यो भनिँदैछ यो परिणाम राष्ट्रपति कार्यालयबाट राति 1 बजे परिणाम निकालेर त उहाँकै पक्षमा गयो नि। उहाँ त चुनावी सरकारको प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, संसद विघटन गर्न चाहनुहुन्थ्यो। दुईटै कुरा उहाँबाट उहाँको पुरा भएको छ। उहाँ माग पुरा भएको व्यक्तिको रूपमा हुनुहुन्छ। यसबाट मर्का पर्ने व्यक्तिको दाबी लिएर जाने व्यक्तिको त भन्दाखेरि अहिले शेरबहादुर देउवा हो, विपक्षी दलको नेता शेरबहादुर देउवा भएको हुनाले उहाँले सर्वोच्च अदालत जानुपर्दछ भन्ने मलाई लाग्दछ।
र सर्वोच्च अदालतले मलाई लाग्छ आफूले गरेको पूर्व निर्णय पूर्व नजिरलाई समेत आधार बनाएर छिटो माध्यमद्वारा उहाँले भनेको जस्तो अन्तिममा केही सिप लागेन भने चुनावमा जाने बाटो त छँदैछ, जानै पर्दछ लोकतन्त्रमा चुनावमा जानु भनेर। निष्पक्ष चुनाव, म एउटा कुरा के जोड गर्न चाहन्छु भने यस्तो क्वेसन उठेपछि प्रधानमन्त्रीले भरि चुनावै भएछ भने पनि निष्पक्ष चुनावको ग्यारेन्टी गर्न सक्नुपर्दछ जोसुकै प्रधानमन्त्री भए पनि। भने अब प्रधानमन्त्रीको यो जुन हिजोको कदम छ नि त्यसको लागि चाहिँ यो शेरबहादुर देउबा जानुपर्दछ सर्वोच्च अदालत भन्ने मलाई लाग्दछ। अब उहाँ जानु भएन भने अरू कोही जाला, नागरिक समाजको कोही व्यक्ति पनि जाला होइन। त्यसैले गर्दाखेरि मलाई चाहिँ के लाग्दछ भने सर्वोच्च अदालतबाट आउने भर्डिक्ट या त्यहाँबाट आउने निर्णयले एउटा बाटो समात्नेछ भन्ने मलाई लाग्दछ। अब उसले पनि अब संविधानका सबै प्रावधानहरूको अभ्यास सक्यो, त्यसैले अब संविधानमै भएको प्रावधान अनुरूप सदन विघटन भयो भनेर होइन, यो एउटा तपाईँले भनेको अवस्था। अर्को अवस्था त के पनि देखिने भने यसमा पुरा गर्नुपर्ने नियत र बदनियतको कुरा गर्छौँ नि हामी। यसमा नियत साफ देखिएन भनेर घुमाएर सर्वोच्चले भन्न सक्दछ। नियत सफा नदेखिएको हुनाले जुडिसियल टेस्ट स्वाभाविक रूपमा उहाँले भने जस्तो जुडिसियल टेस्ट हुनु पर्यो, हुन पाउनु पर्यो। के अरे मर्का परेको पक्ष जाने नै भयो। त्यो चाहिँ त्यस्तो भयो भने उचित समयमा त्यसको चाहिँ डिफेन्ड गरौँला र त्यसले टुङ्गो लागिसकेपछि चुनाव। हस्, समर संवादका लागि धन्यवाद। धेरै धन्यवाद तपाईँलाई। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता, राजनीतिज्ञ, एमाले नेता भनौँ। मिल्यो होइन, तपाईँलाई खुसी लाग्छ त्यसरी चिनाउँदा, धर्म रेग्मीजी। र त्यसै गरी डिएलएका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।